नमस्कार सबैजनालाई म जित कुमार चौलागाई तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा र आज म एनालाइसिस अफ बीम मैले कन्टिन्यू गरिरहेको थिएँ। त्यो एनालाइसिस अफ बीम अन्तर्गत नै हामीले फ्रेमको पनि एनालाइसिस गर्नुपर्ने हुन्छ र म आज एउटा फ्रेमको क्वेशन लिएर आएको छु। सो यो क्वेशन चाहिँ मैले किन पनि लिए भने अलिकति टिपिकल छ। यहाँ बीसी मेम्बर इन्क्लाइन्ड भएको छ हैन, यसरी ढल्केर बसेको छ। अब यो सिधा होरिजन्टली बसेको मेम्बरहरु त हामीले हेरिराखेकै हुन्छौं। यो अलिकति इन्क्लाइन्ड मेम्बर भएको वाला क्वेशन लिँदाखेरि अलिकति केही बेनिफिट नै होला भनेर मैले यो क्वेशन लिएको हो। र यसमा हेर्दाखेरि हामीसँग ए बी सी डी एउटा फ्रेम छ। यो ए मा हामीसँग रोलर सपोर्ट छ, त्यसपछि यो डी मा चाहिँ हामीसँग हेर्नुस् त हिन्ज सपोर्ट छ हैन, हिन्ज सपोर्ट छ। सरी डी मा चाहिँ हामीसँग फिक्स सपोर्ट छ। त्यसपछि यो बी मा लोड राखिरहेको छ 15 किलो न्यूटन को होराइजन्टल। त्यसपछि यो सी मा एउटा हामी देख्न सक्छौं इन्टरनल हिन्ज हैन। र यो एबी को डिस्टेन्स छ 3 मिटर, डीसी को डिस्टेन्स छ 5 मिटर। त्यसपछि यो ए देखि टी को डिस्टेन्स पनि छ 5 मिटर। यो क्वेशन अलिकति लेन्दी नै हुन्छ, लामै हुन्छ। त्यही भएर यसलाई पनि हामी दुई भागमै डिभाइड गर्छौं र अर्को पार्टको पनि लिंक म डिस्क्रिप्सन बक्समा दिन्छु, त्यसलाई फलो गर्नु होला, हेर्नु होला सबै। मैले पार्ट 3 को पनि त्यसैगरी गरिरहेको थिएँ। अलिकति लेन्दी भए पनि किन हैन, यसलाई अलिकति क्लियरली नै जाउँ भनेर हो। र धेरै लेन्थी भिडियो भन्दा बरु दुई भागमा डिभाइड गर्दाखेरि सजिलो होला। सो यसको सबैभन्दा पहिला हामी फ्री बडी डायग्राम बनाउँछौं। सो फ्री बडी डायग्राम बनाउँदाखेरि हेर्नुस् ए बी सी डी हामीसँग फ्रेम छ। यो ए मा रोलर सपोर्ट भएको हुनाले यहाँनेर आरएवाई एउटा भर्टिकल रिएक्सन जान्छ। यहाँनेर चाहिँ डी मा फिक्स सपोर्ट भएको हुनाले तीनवटा, एउटा भर्टिकल आरडीवाई अनि होरिजन्टल आरडीएक्स र त्यसपछि एउटा मोमेन्ट जान्छ एमडी हैन, मोमेन्ट जान्छ एमडी। मैले एन्टी क्लकवाइज सपोज गरेको छु। त्यसपछि यो 10 किलो न्यूटन प्रति मिटरलाई मैले पोइन्ट लोडमा कन्भर्ट गरे। 10 * 5 10 5 चाहिँ 50 किलो न्यूटन हैन। त्यसपछि यो एक्ट गर्छ मिडमा 2.5 मिटर 2.5 मिटरको मिडमा। र हामीलाई जतिखेर पनि रिएक्सन क्याल्कुलेसन गर्ने बेलामा चाहिने भर्टिकल लोड नै हो। हामी इन्क्लाइन्डली लागेछ भने पनि त्यसलाई भर्टिकलमा कन्भर्ट गर्छौं। यहाँ चाहिँ मेम्बर मात्रै इन्क्लाइन्ड हो, तर लोड त हामीसँग भर्टिकल नै छ। सो इट्स फाइन फर अस रिएक्सन क्याल्कुलेसनको लागि। त्यही भएर 50 किलो न्यूटन नै भयो है। त्यसपछि यहाँनेर मैले रिएक्सनको भ्यालुहरु चाहिँ लेखिसकेको छु, अर्थात् यो मैले पहिला क्याल्कुलेसन गरेर तपाईहरुलाई यो बुझाउँदै छु। त्यही भएको हुनाले यहाँ भ्यालु छ, तर पनि यो कसरी आयो भन्ने कुरा त म भन्छु नै। सो हाम्रो यहाँनेर हेर्दाखेरि आरए आरडीवाई आरडीएक्स र मोमेन्ट हैन, यो चारवटा कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्ने देखिन्छ। र मैले पार्ट 1 मा पनि भनेको थिएँ इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियममा चाहिँ हामीसँग त तीनवटा इक्वेसन छ। तीनवटा इक्वेसनले चाहिँ तीनवटा मात्रै अननोन सल्भ गर्ने, तर यहाँ हामीसँग चारवटा अननोन आइदियो। सो यस्तो खालको क्वेशनमा प्रब्लम हुन्छ कि भन्ने हुन्छ। तर यहाँनेर सी पोइन्टमा हामीले देख्दाखेरि हेर्नु त के छ, हामीसँग इन्टरनल हिन्ज छ। इन्टरनल हिन्ज भएको हुनाले यहाँ अर्को एउटा रिएक्सन डेभलप हुन्छ। त्यसपछि यो इजिली सल्भ हुन्छ। त्यो भएको हुनाले यो क्वेशन पनि हाम्रो के भयो त भन्दाखेरि डिटरमिनेट फ्रेम नै हो। यो डिटरमिनेट नै छ है, इन्डिटरमिनेट छैन हैन, किनभने यसलाई सल्भ गर्न हामीले सक्छौं स्ट्याटिक इक्विलिब्रियमको इक्वेसनहरु लगाएर है त। सो अब यो रिएक्सनहरु कसरी आयो त भन्ने कुरामा जाउँ। सो यहाँ हेरौँ सपोर्ट रिएक्सन क्याल्कुलेसन समेसन एफएफएक्स = 0, अर्थात् मैले राइट साइडतिर लागेको फोर्सहरुलाई पोजिटिभ लिएर अगाडि बढेँ। अब यहाँनेर होरिजन्टल फोर्स हो, समेसन एफएफएक्स = 0 होरिजन्टल फोर्सको कुरा गर्छ। सो यो फ्रेममा हेर्दाखेरि होरिजन्टल फोर्सेसहरु भनेको त के छ भन्दाखेरि यहाँ एउटा 15 किलो न्यूटनको होरिजन्टल फोर्स हामी देख्न सक्छौं बी पोइन्टमा। त्यसपछि भनेको अर्को यो डी मा हामी आरडीएक्स देख्न सक्छौं एउटा हैन, जुन चाहिँ नेगेटिभ एक्स डाइरेक्सनतिर लागिरहेछ। सो यो दुईटा होरिजन्टल फोर्स, त्यही भएर समेसन एफएफएक्स = 0 मा 15 पोजिटिभ, त्यसपछि आरडीएक्स जुन चाहिँ नेगेटिभ डाइरेक्सनतिर लागिरहेछ, किनभने मैले यसलाई पोजिटिभ बनाएको छु यसरी राइट लेफ्टदेखि राइट गइरहेकोलाई। सो माइनस आरडीएक्स = 0। सो आरडीएक्स = 15 किलो न्यूटन, जुन पोजिटिभ भ्यालु आयो हैन। र यो पोजिटिभ भ्यालु आउनुको अर्थ के हो भने मैले सपोज गरेको डाइरेक्सन ठिक रहेछ, अर्थात् आरडीएक्स को डाइरेक्सन मैले कता सपोज गरेको थिएँ हैन, राइट देखि लेफ्ट सपोज गरेको थिएँ भनेदेखि यो पोजिटिभ भ्यालु आउनु को अर्थ चाहिँ आरडीएक्स को डाइरेक्सन मैले सपोज गरेको डाइरेक्सन के रहेछ, करेक्ट नै रहेछ। अर्थात् मैले यो डाइरेक्सनलाई यता सपोज गरेको थिएँ, यहाँ भ्यालु पोजिटिभ आयो। सो दिस इज यो है, यसमा कन्फ्युज नहौ। यहाँ चाहिँ यतापट्टि सपोज गरेलाई पोजिटिभ भन्दै अगाडि बढे, फेरि यहाँ 15 किलो न्यूटन त यतापट्टि हुनुपर्ने हो नि भने जस्तो होला, त्यस्तो होइन। खास यहाँनेर समेसन एफएफएक्स = 0 गरेर यतापट्टि लागेकोलाई पोजिटिभ भन्दै अगाडि बढ्यो। यहाँनेर होरिजन्टल फोर्स 15, त्यसपछि यो आरडीएक्सलाई मैले यतापट्टि सपोज गरेको छु माइनस आरडीएक्स = 0। र यहाँ यो भ्यालु पोजिटिभ आउनुको अर्थ चाहिँ मैले सपोज गरेको डाइरेक्सन ठिक रहेछ। मैले डाइरेक्सन यो सपोज गरेको थिएँ, त्यही भएर मैले यो डाइरेक्सन राखेँ है। सो यसमा कन्फ्युज हुनुपर्ने कुरा खासै छैन, सो कन्फ्युज नहौ। र यो डाइरेक्सन मैले सपोज गरेको करेक्ट छ। त्यो भएको हुनाले आरडीएक्स 15 किलो न्यूटन
यसरी आयो। र अर्को इक्वेसन छ मसँग समेसन एफ अफ वाइ इक्वल टु 0 अर्थात् अपवर्ड फोर्सेस आर पोजिटिभ। अपवर्ड फोर्सेसमा आरवाई र आरडीवाई अपवर्ड छ र यो 50 किलो न्युटन चाहिँ हेर्नुहोस् त यो 50 किलो न्युटन चाहिँ डाउनवर्ड छ। यसो यति नै हो भर्टिकल फोर्स चाहिँ यहाँनिर। सो आरवाई प्लस आरडीवाई माइनस 50 इक्वल टु 0 र यो गर्दाखेरि आरवाई प्लस आरडीवाई इक्वल टु 50। यो एउटा इक्वेसन मसँग डेभलप हुन्छ। त्यस पछाडि मैले अर्को लिन्छु समेसन अफ मोमेन्ट अबाउट ए इक्वल टु 0 र क्लकवाइज मोमेन्टलाई म पोजिटिभ मान्छु। त्यो भएको हुनाले यो ए पोइन्टमा बसेर मैले मोमेन्ट लिने हो र ए पोइन्टमा बसेर मोमेन्ट लिँदाखेरि अब कुनले मोमेन्ट दिन्छ भन्दा हेर्नु त यो 15ले मोमेन्ट दिन्छ, क्लकवाइज मोमेन्ट दिन्छ। सो पोजिटिभ क्लकवाइज मोमेन्ट दिन्छ। सो पोजिटिभ 15 इन्टु डिस्टेन्स कति त भन्दाखेरि 3 मिटरको डिस्टेन्समा दिन्छ हैन। सो 3 मिटरको डिस्टेन्समा दिन्छ पोजिटिभ। फेरि यो 50 किलो न्युटनले पनि यो ए पोइन्टलाई हेर्नुहोस् त क्लकवाइज नै घुमाउनु खोज्छ हैन, क्लकवाइज नै घुमाउनु खोज्छ। सो 50 इन्टु डिस्टेन्स चाहिँ कति हुन्छ त भन्दाखेरि 2.5 मिटर। किन भन्दाखेरि यो 50 किलो न्युटन चाहिँ मिडमा एक्ट गरे हो। यो मिडबाट चाहिँ यसरी क्लकवाइज मोमेन्ट यो ए पोइन्टमा 50 इन्टु 2.5 मिटर। सो प्लस 50 इन्टु 2.5। त्यस पछाडि यो मोमेन्ट आफै यहाँनिर के छ एन्टी क्लकवाइज छ, यसको पनि इफेक्ट यहाँनिर पर्छ नि। यो एन्टी क्लकवाइज मोमेन्ट भएको हुनाले माइनस एमडी। त्यस पछाडि यो आरडीवाईले के दिन्छ हेर्नुहोस् त यसलाई यसरी एन्टी क्लकवाइज घुमाउनु खोज्छ हैन। आरडीवाईले एन्टी क्लकवाइज घुमाउनु खोज्छ। एन्टी क्लकवाइज घुमाउनु भनेको फेरि पनि के हो माइनस हो। हामीले त क्लकवाइज पोजिटिभ भनेको छौँ, त्यही भएर माइनस आरडीवाई इन्टु डिस्टेन्स कति त यो आरडीवाईले चाहिँ यो डिस्टेन्समा दिन्छ अर्थात् 5 मिटरमा दिन्छ हैन। आरडीवाई इन्टु 5 एन्टी क्लकवाइज माइनस आरडीवाई इन्टु 5। यहाँबाट एउटा इक्वेसन डेभलप हुन्छ एमडी प्लस 5 आरडीवाई इक्वल टु 170। यो मैले इक्वेसन 2 माने है, ठिक छ। अब अझै सल्भ त भएन र अर्को मसँग के छ भन्दाखेरि यो सीमा इन्टर्नल हिन्ज छ। यो इन्टर्नल हिन्ज हुनुको अर्थ सी मोमेन्ट एबाउट सीको लेफ्टतिरबाटको फोर्सहरूले पनि सीमा दिने मोमेन्टको भ्यालु 0 र राइटतिर भएका फोर्सहरूले पनि सीमा दिने मोमेन्टको भ्यालु 0 नै हुन्छ भनेर मैले पार्ट 1 मा बनाएको थिएँ। सो त्यही नै कुरा छ यहाँ। अथवा समेसन अफ मोमेन्ट एबाउट सीको राइटतिर इक्वल टु 0 गर्छौँ र क्लकवाइज मोमेन्टहरूलाई पोजिटिभ लिन्छौँ। अब सीको राइटतिर हेर्दाखेरि त यहाँनिर आउने भनेको कुन फोर्सहरू हो भन्दाखेरि यही तीनवटा मात्रै हो, एमडी त्यस पछाडि आरडीएक्स र आरडीवाई। अब यो सी पोइन्टमा हेर्दा यो आरडीवाईले त मोमेन्ट दिँदैन। मोमेन्ट दिने भनेको एउटा यो आरडीएक्सले हो, जुन के मोमेन्ट दिन्छ आरडीएक्सले। हेर्नु त आरडीएक्सले यो सी पोइन्टलाई यसरी क्लकवाइज घुमाउनु खोज्छ। त्यस पछाडि यहाँ एउटा सेल्फ मोमेन्ट छ एमडी, यो चाहिँ एन्टी क्लकवाइज छ। सो त्यो भएको हुनाले माइनस एमडी एन्टी क्लकवाइज छ, माइनस एमडी। आरडीवाईले त दिने नै भएन, आरडीएक्सले के गर्छ क्लकवाइज घुमाउनु खोज्छ। सो प्लस आरडीएक्स इन्टु 5। अब आरडीएक्सको भ्यालु त अघि मैले निकालिसकेको छु कति भन्दाखेरि हेर्नुहोस् त्यहाँ 15 किलो न्युटन छ हैन। सो आरडीएक्सको भ्यालु 15 किलो न्युटन राख्दाखेरि 15 इन्टु 5 इक्वल 0 र यहाँबाट मैले एमडीको भ्यालु कति निकाल्छु भन्दाखेरि 75 किलो न्युटन मिटर निकाल्छु। यो पोजिटिभ भ्यालु आयो। पोजिटिभ भ्यालु आउनुको अर्थ मैले सपोज गरेको डाइरेक्सन के रहेछ ठिक रहेछ मोमेन्टको। मैले अर्थात् एन्टी क्लकवाइज डिरेक्सन सपोज गरेँ हैन, यो एन्टी क्लकवाइज नै रहेछ भन्ने कुरा भयो है। यो कन्फ्युज नहुनुहोस् यसमा। यो पोजिटिभ भ्यालु आउनुको अर्थ यहाँनिर सपोज गरेको डिरेक्सनलाई जे सपोज गरेको छ त्यही मान्दै जाँदाखेरि पोजिटिभ आयो। सो त्यही भएको हुनाले एन्टी क्लकवाइज नै भयो। यहाँ त क्लकवाइज पोजिटिभ भनेको थिएँ नि त भनेर कन्फ्युज नहुनुहोस् है। त्यस्तै अघि यहाँ समेसन एफएफएक्सको पनि कुरामा मैले त्यो कुराहरू भनिसकेको छु हैन। सो यसरी मोमेन्टको भ्यालु पनि आयो र आरडीएक्सको भ्यालु आयो। अब हामीसँग इक्वेसन छ। यो एमडीको भ्यालुलाई मैले इक्वेसन आइएमा लगेर राखेँ भने मसँग आरडीवाईको भ्यालु आउँछ। अर्थात् यसरी एमडीको भ्यालु मैले यहाँ लगेर राखेँ 75 प्लस आरडीवाई इक्वल टु 170। आरडीवाई गर्दा 19 किलो न्युटन आउँछ। पोजिटिभ आयो आरडीवाईको भ्यालु। आरडीवाईको भ्यालु पोजिटिभ आउनुको अर्थ मैले सपोज गरेको डाइरेक्सन के रहेछ त ठिक रहेछ, अप्पर डाइरेक्सन सपोज गरेको थिएँ, भ्यालु पोजिटिभ आयो। किनभने जति पनि इक्वेसन बनाएको छु त्यही अप्परै सपोज गर्दै गइरहेको छु हैन। र यो 19 किलो न्युटन आयो भनेपछि यो अप्पर भयो। त्यसै गरी अब मसँग फेरि इक्वेसन आई छ। इक्वेसन आईमा आरवाई प्लस आरडीवाई इक्वल टु 50 छ। आरडीवाईको भ्यालु मैले यहाँ लगेर राख्दाखेरि आरवाईको भ्यालु आउँछ 31 किलो न्युटन, जुन पोजिटिभ छ। त्यसैले आरवाईको पनि डिरेक्सन मेरो करेक्ट छ। अब यसरी चाहिँ मैले यहाँ आरवाईको भ्यालु पनि लेखेँ 31 किलो न्युटन, डाइरेक्सन यही हो। त्यस पछाडि आरडीवाईको भ्यालु लेखेँ 19 किलो न्युटन, डिरेक्सन यही नै हो। आरडीएक्सको भ्यालु अघि लेखिसकेँ 15 किलो न्युटन, डिरेक्सन यही नै हो। त्यस पछाडि एमडीको भ्यालु मैले लेखेँ, हेर्नुहोस् एमडीको भ्यालु मैले लेखेँ 75 किलो न्युटन, जुन एन्टी क्लकवाइज छ। ओके, सो 75 किलो न्युटन। सो यसरी चाहिँ हाम्रो रियाक्सनहरू के भयो त क्याल्कुलेट भयो। सो रियाक्सनहरू क्याल्कुलेसनसम्मको कुराहरू तपाईँहरूले बुझ्नुभयो। अब रियाक्सन क्याल्कुलेसन भइसकेपछि हामी चाहिँ के गर्छौँ भने यो फ्रेमको क्वेसनलाई सल्भ गर्ने तरिका यस्तै नै हो। अब यो फ्रेमको क्वेसनमा चाहिँ हामी के गरिदिन्छौँ भन्दाखेरि यसरी मेम्बरहरूलाई चाहिँ सेपरेट गरिदिन्छौँ। हेर्नुहोस् है, यो मेम्बरहरूलाई चाहिँ अब हामी के गरिदिन्छौँ भन्दा यसरी सेपरेट गरिदिन्छौँ। सेपरेट गर्दाखेरि के गर्छौँ त हेर्नुहोस् यहाँनिर
यो एबी मेम्बरलाई मैले यहाँ एबी मेम्बरलाई सेपरेट गरिदिएँ। त्यसै गरी बीसी मेम्बरलाई पनि मैले यहाँ सेपरेट गरिदिएँ, बीसी मेम्बर। त्यस पछाडि सिडी मेम्बरलाई पनि मैले यहाँ सेपरेट गरेँ, सिडी मेम्बर। र मसँग भएको रियाक्सनहरूलाई म लेख्छु। हेर्नु त, बीमा मसँग के छ 15 किलो न्युटन यता लागिरहेको छ। त्यस पछाडि एमा मसँग आयो एउटा आरए 31 किलो न्युटन, ओके। त्यस पछाडि यो बीमा मसँग 50 किलो न्युटन थियो, सो यो 50 किलो न्युटनलाई यहाँनिर लेखिदिएको छु। त्यसै गरी यो डीमा मसँग यो 3वटा कुराहरू छ, यो 3वटा कुरालाई मैले यहाँनिर टिपेको छु। सो यसरी चाहिँ यो के भयो त हाम्रो ब्रेक भयो है। यो फ्रेमको क्वेसन गर्दाखेरि यसै गरी ब्रेक गर्नुपर्छ र हामीले पत्ता लागेको रियाक्सनहरू र यहाँनिर भएका फोर्सहरूलाई टिपोट गर्नुपर्ने हुन्छ। सो यति कुरा गरिसकेपछि अब हामी पालै पालो प्रत्येक मेम्बरलाई एज अ बीम ट्रिट गर्छौँ। अब यो एबीलाई पनि हामी एउटा बीम मान्छौँ, बीसीलाई पनि हामी एउटा बीम मान्छौँ, सिडीलाई पनि हामी एउटा बीम मान्छौँ र यो प्रत्येक बीम मानेर हामी बीम सल्भ गर्छौँ। अब एज अ बीम नै हो। अब जुन बीम हामीले जसरी पहिला बीमहरू गर्थ्यौँ त्यसै गरी अब यहाँ जानुपर्ने हुन्छ। अब मेम्बर एबीलाई हेरौँ। मेम्बर एबीलाई हेर्दा अब यहाँ चाहिँ यो बीमलाई हेर्ने हो भने अब तपाईँले यसरी हेर्नुहोस् हैन, सजिलो हुन्छ। यो एबीलाई यसरी हेरिदिनुहोस्। अब यो एउटा बीम हो। अब यहाँ चाहिँ एक्जुअल फोर्स पनि क्याल्कुलेसन गर्नुपर्ने भयो, किन भन्दाखेरि यसरी होराइजन्टल लोडहरू आइरहेछ नि त हैन। अब योभन्दा अगाडि बीम सल्भ गर्दाखेरि तपाईँहरूले देख्नुभएको हुन्छ यस्तो होरिजन्टल लोड्सहरू धेरै छ भनेदेखि एक्जुअल फोर्स त्यहाँ पनि क्याल्कुलेसन गर्नुपर्ने हुन्थ्यो। तर यहाँ चाहिँ अहिले यो केसमा अब एक्जुअल फोर्समा जाउँ। एक्जुअल फोर्स क्याल्कुलेसन मैले मेम्बर एबीलाई हेर्दैछु है। अब तपाईँहरू एबीलाई मात्र ध्यान दिनु होला। एबीलाई ध्यान दिएर हेर्दाखेरि मेम्बर एबीमा जाउँ। सो मेम्बर एबीमा जाँदाखेरि मसँग छ एक्जुअल फोर्स क्याल्कुलेसन। एक्जुअल फोर्स क्याल्कुलेसनमा मैले लेफ्टदेखि राइट चाहिँ जाने भने है, लेफ्टदेखि राइट जाने। म जहिले पनि हेर्दाखेरि म लेफ्टदेखि राइटबाट हेर्ने भने अब यो हैन, लेफ्टदेखि राइट हेर्दा मैले के भने हेर्नु त, लेफ्टबाट राइटमा यसरी लागेका फोर्सहरूलाई चाहिँ नेगेटिभ भन्ने र लेफ्टबाट राइट जाँदा यसरी लागेका एक्जुअल फोर्सहरूलाई चाहिँ पोजिटिभ भन्ने। अब एबी मेम्बरमा हेरौँ है। एबी मेम्बरमा हेर्दाखेरि एक्जुअल फोर्स एट ए लेफ्टमा अब तपाईँ एमा बसेर लेफ्टतिर हेर्ने। यो 31 किलो न्युटन जुन यहाँ देखिन्छ, यो 31 किलो न्युटन भनेको एमै लागेको फोर्स हो। एमै लागेको फोर्स हामी राइटमा हेर्छौँ, लेफ्टमा हेर्दैनौँ है। जुन सेयर फोर्समा मैले योभन्दा अगाडि भनेको थिएँ बीमको क्याल्कुलेसनमा, यहाँ त्यही नै हो। यो एमा बसेर लेफ्टतिर हेर्ने। लेफ्टमा चाहिँ अब यो 31 किलो न्युटन त देखिन्छ, तर यसलाई हामी के गर्छौँ त राइटमा ट्रिट गर्छौँ, त्यही भएर ए लेफ्टमा मैले यहाँ जेरै भने। त्यस पछाडि एक्जुअल फोर्स एट ए राइटमा अब म यो जेरोलाई ट्रान्सफर गर्छु अनि एमै लागेको फोर्स हेर्छु। हेर्नुहोस् त, एमै लागेको फोर्स के छ मसँग 31 किलो न्युटन छ, जुन कसरी लागिरहेछ यी लेफ्ट टु राइट गइरहेछ। लेफ्टदेखि राइट जाँदा लेफ्ट टु राइट नै गइरहेछ हैन, 31 किलो न्युटन। र मैले यहाँ साइन कन्भेन्सन के भनेको छु, लेफ्टदेखि राइट जाँदा लेफ्ट टु राइट गएकोलाई नेगेटिभ लिने भनेको छु। सो -31, यो गर्दाखेरि -31 किलो न्युटन भयो। त्यस पछाडि एक्जुअल फोर्स एट बी लेफ्ट चाहिँ यही राइटलाई ए राइटलाई मैले ट्रान्सफर गर्छु अनि त्यस पछाडि बीको लेफ्टमा बीमा बसेर लेफ्टतिर हेर्छु। हेर्नुहोस् त, यो बीमा बसेर लेफ्टतिर हेर्छु। ए को राइटसम्म त आइसक्यो हामी। बीमा बसेर लेफ्टतिर हेर्दा मसँग केही छ र केही पनि छैन। सो +0 र यो गर्दाखेरि आउँछ मेरो -31 किलो न्युटन। त्यस पछाडि बी राइटमा यो बी लेफ्ट त ट्रान्सफर हुन्छ नै 31 र बी राइट हेर्दा राइटमै लागेको एक्जुअल फोर्स, यो बीको पोइन्टमा राइटमै के एक्जुअल फोर्स लागेको छ र छैन। सो केही पनि एक्जुअल फोर्स छैन भनेदेखि +0 हुन्छ र यो हुन्छ -31 किलो न्युटन। अब यहाँनिर चाहिँ एउटा इम्पोर्टेन्ट कुरा अब यहीँनिर छ, यहाँ ध्यान दिएर हेर्नु होला। एक्जुअल फोर्स एट बी राइट के आयो भन्दाखेरि -31 किलो न्युटन आयो। माइनस भनेको कस्तो भनेको छु मैले, लेफ्टदेखि राइट हेर्दाखेरि माइनस भनेको कस्तो भनेको छु, तपाईँ लेफ्टबाट राइट जाँदाखेरि माइनस भनेको यसरी गएको भनेको छु। अब तपाईँ लेफ्टबाट राइट जाने हो, यहाँ हेर्नु है एबी। लेफ्टबाट तपाईँ राइट जाँदाखेरि लेफ्ट टु राइट गएको फोर्सलाई नेगेटिभ भन्ने हो हैन। यहाँनिर हाम्रो भ्यालु पनि के आयो, नेगेटिभ -31 आयो नि त। तर फ्रेमलाई सल्भ गर्दाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ भने यहाँनिर यसरी -31 आयो, अर्थात् यस्तो फोर्स लाग्नुपर्ने देखिन्छ नि, यो बीमा यस्तो फोर्स लाग्नुपर्ने देखिन्छ नि, तर होइन, त्यसको अपोजिट हामी ट्रिट गर्छौँ। र यो बीमा चाहिँ म यस्तो फोर्स लाग्यो भनेर यहाँनिर एउटा टिप दिन्छु आफैले। हेर्नुहोस् है, बीमा यस्तो फोर्स लाग्यो, कति त भ्यालु 31, यसरी आउँछ यो एक्जुअल फोर्स चाहिँ है। यो कुरा बुझ्नु पर्यो हामीले, बीमा 31 यसरी लाग्यो है, बुझिन्छ। अब जाउँ सेयर फोर्स क्याल्कुलेसनतर्फ। सेयर फोर्स क्याल्कुलेसन त अब योभन्दा अगाडि बीममा पनि भइसकेको छ हैन। लेफ्ट टु राइट, अपवर्ड पोजिटिभ, डाउनवर्ड नेगेटिभ। अब तपाईँ लेफ्टदेखि राइट जानुहुन्छ, यही एबीलाई हेर्नुहोस्। ए को लेफ्टमा केही पनि लोड छैन, 0। ए को राइटमा यो 0 ट्रान्सफर हुन्छ नै, र ए को राइट भनेपछि फेरि एमै लागेको सेयर फोर्सहरू। अब तपाईँले यो एबी बीमलाई यसरी हेर्नुहोस् र सेयर फोर्स केही छ र भर्टिकल फोर्स हैन, छैन नि त केही पनि। त्यो भएको हुनाले 0 नै भयो, यो 0। त्यस पछाडि बीको लेफ्टमा अब केही पनि छैन, 0। यो 0 त ट्रान्सफर हुन्थ्यो नि, +0, त्यो भएर 0। अब बीको राइटमा यो 0 त ट्रान्सफर हुन्छ नै, र बीको राइटमा हेर्दा चाहिँ बीमै लागेको फोर्स हेर्नु पर्यो तपाईँले। अब बीको राइटमा हेर्दा हेर्नुहोस् त, यहाँ बीमै लागेको फोर्स भनेको के छ, 15 किलो न्युटनको यसरी डाउनवर्ड छ। त्यो डाउनवर्ड भनेको त के हो त, फेरि नेगेटिभ हो लेफ्टदेखि राइट जाँदाखेरि
हैन। सो -15 यो गर्दाखेरि -15 किलोन्युटन चाहिँ आयो। अब यहाँनिर पनि एउटा ध्यान दिनुपर्ने कुरा छ। अब यो बी पोइन्टमा हामीले के गर्छौँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। अब यो एउटा चाहिँ नयाँ काम हो। अघि यो 31 यहाँ ट्रान्सफर भयो तपाईँ बुझिहाल्नु भयो हैन। अब यो बी पोइन्टमा -15 आयो। -15 आउनु भनेको लेफ्टदेखि राइट जाँदा के हो त हेर्नु त नेगेटिभ आउनु भने त डाउनवर्ड राख्नुपर्ने हो नि त। हेर्दाखेरि यहाँ डाउनवर्ड राख्नुपर्ने हो कि जस्तो लाग्छ, तर होइन, हामीले अपोजिट राख्छौँ। यो यहाँ फ्रेममा बुझ्नुपर्ने कुरा यही हो। -15 छ भनेदेखि डाउनवर्ड आउँछ जस्तो लाग्छ, तर होइन, हामी अपोजिट राखिदिन्छौँ है 15। सो यो कुरा चाहिँ बुझ्नु पर्यो। बी पोइन्टमा यसरी एक्जेल फोर्स र सियर फोर्स क्यालकुलेसन। अब यो एक्जेल फोर्स -31 आएको थियो, लेफ्टदेखि राइट जाँदा चाहिँ लेफ्टबाट राइट जानुपर्ने जस्तो लाग्छ हामीलाई, तर होइन, हामी यसरी राखिदिन्छौँ। त्यसपछि सियर फोर्स पनि हेर्नुहोस् -15 आयो। -15 आउनुको अर्थ डाउनवर्ड हो कि जस्तो लाग्छ। यो डाउनवर्ड भने त यो अब बिमलाई त यसरी हेर्नु पऱ्यो। तपाईँ यहाँ बसेर यसरी लेफ्टदेखि राइट यसरी जान्छौँ हामी फ्रेममा है, जहिले पनि लेफ्ट टु राइट, त्यस पछाडि लेफ्ट टु राइट अनि लेफ्ट टु राइट है। सो यसरी जाँदाखेरि यहाँ 31 यसरी बस्ने भयो र बीमा 15 यसरी बस्ने भयो। त्यस पछाडि जाउँ बीम मोमेन्ट क्यालकुलेसनतर्फ। बेन्डिङ मोमेन्ट एट 0 नै हुन्छ, यो क्लियर नै छ हामीलाई। त्यस पछाडि लेफ्टदेखि राइट गर्छौँ, क्लकवाइज मोमेन्ट पोजिटिभ, एन्टी क्लकवाइज नेगेटिभ, त्यही हो साइन कन्भेन्सन। र बेन्डिङ मोमेन्ट एट बी पनि 0 नै हुन्छ, किनभने लेफ्टदेखि राइट जाँदा केही लोड छ र यहाँ मोमेन्ट दिने खालको लोड हेर्नुहोस् त। लेफ्टदेखि राइट जाँदा त मोमेन्ट दिने खालको लोड त हामीसँग केही पनि छैन। सो मोमेन्ट दिने खालको लोड यदि तपाईँसँग केही पनि छैन भनेदेखि त्यहाँनिर 0 नै भयो है त। सो यसरी एबी मेम्बरको क्यालकुलेसन हामीले सक्यौँ। तर एबी मेम्बरको क्यालकुलेसन अझै सकियास। अब एबी मेम्बरको क्यालकुलेसन सक्यो, अब अझै बीसी छ, हामीसँग सिडी छ है। अब यो एबी मेम्बरमा अब यो जुन 15 किलोन्युटन र 31 किलोन्युटन आयो नि, अब यो फोर्सलाई चाहिँ हामी यो बीसी मेम्बरमा ट्रान्सफर गर्छौँ। तर कसरी ट्रान्सफर गर्छौँ भने हेर्नु त, यो 15 किलोन्युटन यहाँनिर यसरी 15 किलोन्युटन त यहाँनिर चाहिँ तपाईँको यो फ्रेमलाई हेर्दाखेरि राइटदेखि लेफ्ट लागिरहेछ। अब यो बी पोइन्टमा म यसरी होरिजेन्टल्ली नै है, बी पोइन्टमा यसरी होरिजेन्टल्ली नै म के राखिदिन्छु 15 किलोन्युटन राखिदिन्छु है। यो हो यहाँनिर बुझ्नुपर्ने कुरा अर्को इम्पोर्टेन्ट। र यो जुन 31 किलोन्युटन छ नि, यो 31 किलोन्युटन यो एबी मेम्बरमा 31 किलोन्युटन यसरी माथिदेखि तल आइरहेछ नि। अब यो बीसी मेम्बरमा चाहिँ यो 31 किलोन्युटन यसरी मुनिदेखि माथि जान्छ भनेर यो पनि राखिदिन्छु। यो एउटा चाहिँ यो दुईवटा यो फर्मेसन चाहिँ हामीले बुझ्नुपर्छ है। मैले मेम्बर एबीमा कसरी क्यालकुलेट गर्ने हेर्नुहोस्, एक्जेल फोर्स, त्यस पछाडि सियर फोर्स अनि बेन्डिङ मोमेन्ट क्यालकुलेसन गरेको छु होइन। त्यस पछाडि यो एक्जेल फोर्स र सियर फोर्सलाई यहाँ भ्यालुहरू नेगेटिभ आउँदाखेरि यसलाई कसरी यो एबी मेम्बरमै कसरी राख्ने भनेर मैले भने। त्यस पछाडि यो एबी मेम्बरमा बसेको फोर्सलाई अब बीसी मेम्बरमा मैले कसरी ट्रान्सफर गर्ने रहेछ भनेर पनि भने हो। ठिक छ, यसरी चाहिँ हाम्रो मेम्बर एबीको काम सक्यो। अब हामी जान्छौँ कहाँ भन्दाखेरि मेम्बर बीसीमा। ल हेर्नुहोस् त, अब मसँग मेम्बर बीसी छ। मेम्बर बीसी चाहिँ आफ्नो ओरिजिनल मेम्बर त यही हो बीसी, यहाँनिर 50 किलोन्युटन थियो। अब यो बीमा के भएको छ, ट्रान्सफर भएको छ नि त 15 र 31। सो यो 15 र 31 चाहिँ यसरी यहाँनिर ट्रान्सफर भएको मैले देखाएँ बीसी। अब यो क्यालकुलेसनतर्फ हामी लाग्नुपर्ने हुन्छ। तर यो क्यालकुलेसनतर्फ लाग्दाखेरि चाहिँ यहाँनिर अब एउटा म्याथमेटिक्स हामीले गर्नुपर्छ है। यो क्यालकुलेसन गर्दा चाहिँ हामीले यहाँनिर राम्रो एउटा म्याथमेटिक्स गर्नुपर्ने हुन्छ। सो त्यसमा हामी अगाडि बढौँ। सो किन गर्नुपर्ने हुन्छ त त्यो क्यालकुलेसन भन्दा हेर्नु त, यो बीसी मेम्बर त खास के छ हाम्रो इन्क्लाइन भएर बसेको छ नि त हैन। यो बीसी मेम्बर त होरिजेन्टल त छैन, यो इन्क्लाइन छ। तर हामीसँग यहाँ लोडहरू जुन छ, अब यो अघि रियाक्सन क्यालकुलेसन गर्दा चाहिँ हामीलाई भर्टिकल फोर्स नै चाहिन्थ्यो, त्यो भएको हुनाले रियाक्सन क्यालकुलेसनहरू त इजिली भयो। तर अब यहाँनिर मेम्बर क्यालकुलेसनमा चाहिँ हामीलाई यो भर्टिकल फोर्सलाई चाहिँ अब हामीले यो बीसी मेम्बरसँग पर्पेन्डिकुलर र प्यारलल बनाउनु पर्ने हुन्छ, रिजोल्युसन गर्नुपर्ने हुन्छ। त्यसै गरी यो 15 र यो जुन 31 छ यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, रिजोल्युट गर्नुपर्ने हुन्छ। यो 31 चाहिँ अब यो बीसीमा पर्पेन्डिकुलर र प्यारललमा रिजोल्युसन गर्नुपर्छ, यो 15 लाई पनि पर्पेन्डिकुलर प्यारलल। त्यो रिजोल्युसन गर्नको लागि मैले यहाँनिर गरेको छु। हेर्नुहोस् यो बीसी मेम्बर हाम्रो यसरी गएको छ, यो 50 किलोन्युटन चाहिँ यहाँ तल थियो। अब यहाँनिर होरिजेन्टली एउटा लाइन तान्यो भने यहाँनिर एउटा एङ्गल थीटा हुन्छ, र यो एङ्गल थीटा हुन्छ भने यो एङ्गल पनि थीटा हुन्छ। अब यो चाहिँ कसरी के भन्ने कुरामा तपाईँहरू कन्फ्युज हुनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने यो थीटा हो भने यहाँनिर थीटा आइपुग्छ। यो सिम्पल म्याथमेटिक्स जियोमेट्री हो हैन। यो थीटा यहाँ हुनुको अर्थ अब हेर्नु त, यो 50 किलोन्युटन चाहिँ यसरी तलतिर डाउनवर्ड लागिरहेछ। यसरी 15 किलोन्युटन डाउनवर्ड लाग्नुको अर्थ यसलाई रिजोल्युसन गर्ने भने यसको भर्टिकल कम्पोनेन्ट यसरी आउँछ, होरिजेन्टल कम्पोनेन्ट यसरी आउँछ है। अब यो थीटा एङ्गल चाहिँ यसले भर्टिकलसँग बनाइरहेछ नि त, जुन कम्पोनेन्टसँग एङ्गल बनाएको छ त्यसमा कस लाग्ने हो। त्यही भएर भर्टिकल कम्पोनेन्टमा के आयो 50 कस थीटा आयो, अनि होरिजेन्टल कम्पोनेन्टमा 50 साइन थीटा आयो। यो बुझ्नुहुन्छ। त्यस पछाडि यहाँनिर यो जुन थीटा एङ्गल छ, यो थीटा एङ्गल भनेको यहाँनिर पनि थीटा हुन्छ। अर्थात् यो 15 किलोन्युटनलाई हेर्ने हो भने हेर्नु त, 15 किलोन्युटनलाई चाहिँ अब हामीले हेर्दाखेरि यो 15 किलोन्युटन यसरी अगाडि बढिरहेको छ भने अब यसको भर्टिकल कम्पोनेन्ट
र हरिजेन्टल कम्पोनेन्ट यो मेम्बरसँग परपेन्डिकुलरली यसरी तलतिर लाग्छ, त्यसपछाडि यो मेम्बरसँग प्यारलली यसरी यतैपट्टि लाग्छ। त्यही भएर र यो थीटा एंगल चाहिँ यसले केसँग बनायो त भन्दा अहिले एक्स कम्पोनेन्टसँग बनायो। त्यही भएर यो प्यारलल डिरेक्सनमा चाहिँ कस कम्पोनेन्ट आउँछ 15 कस थीटा, त्यसपछाडि भर्टिकल कम्पोनेन्टमा साइन आउँछ 15 साइन थीटा। यो यहाँ बुझ्नुपर्ने कुरा हो। अघि नै चाहिँ यहाँ भर्टिकल कम्पोनेन्टमा कस आएको थियो हैन। त्यसपछाडि यो जुन 31 छ, यो 31 त यहाँ यसरी भर्टिकल लागिरहेको हो। अब यो एंगल थीटा हो भने यो एंगल पनि थीटा हुन्छ, यो एंगल पनि थीटा हुन्छ। यो पनि सिम्पल ज्योमेट्री हो, हेर्नुस् है। यहाँनिर थीटा हो भने यो 90 छ, सो यो भाग 90 माइनस थीटा हुन्छ, त्यसो भए यो भाग थीटा हुन्छ। अब यो थीटा हो भने यो थीटा त भर्टिकली अपोजिट एंगल हो, बुझिहाल्नुहुन्छ। अब यो 31 चाहिँ यसरी मास्तिर लागिरहेछ। अब यो 31 चाहिँ अपवर्ड गइरहेछ भने अब यसले भर्टिकलसँग चाहिँ यहाँ एंगल बनाइरहेछ थीटा हैन। त्यही भएर यसको भर्टिकल कम्पोनेन्ट हेर्नुस् त, यो बीसी मेम्बरमा परपेन्डिकुलर कम्पोनेन्ट भनेको भर्टिकल हुन्छ, जुन चाहिँ अपवर्ड जान्छ। यो अपवर्ड गइरहेछ, यो अपवर्ड जान्छ हैन, 31 कस थीटा। त्यसपछाडि यसको अर्को हरिजेन्टल कम्पोनेन्ट भनेको यो बीसीमा यसरी जान्छ, प्लस 31 र साइन भएर जान्छ। यो चाहिँ यहाँ 15 कस थीटासँग प्लस हुन्छ। यो यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यो 15 भनेको तपाईको यसरी लागिरहेछ, अर्थात् यसको प्यारलल कम्पोनेन्ट यसरी जाने हो, भर्टिकल कम्पोनेन्ट चाहिँ डाउनवर्ड आउने भयो। र यो 31 चाहिँ यसरी मास्तिर लागिरहेछ भने यसको प्यारलल कम्पोनेन्ट भनेको यही 31 साइन थीटा हुँदै जान्छ, किनभने थीटा एंगलले चाहिँ भर्टिकलसँग बनाएको छ भने होराइजेन्टल हैन, अथवा यससँग प्यारललमा चाहिँ साइन लाग्छ। त्यसपछाडि यसको भर्टिकल कम्पोनेन्ट अर्थात् यसमा परपेन्डिकुलरली लाग्ने फोर्स भनेको चाहिँ 31 कस थीटा हुन्छ हैन। सो यो कुरा बुझ्नुपर्ने रहेछ। अब यो बुझ्दाखेरि चाहिँ यहाँ के हुन आउँछ त भन्दा मैले यो बीसी मेम्बरलाई जस्ता जस्तै तल सारेँ र यो बी मेम्बरमा यो फोर्सलाई मैले रिजोल्युसन गरेर हेर्दाखेरि मसँग यसरी प्यारलल योसँग प्यारलली लाग्ने भनेको 15 कस थीटा प्लस 31 साइन थीटा रहेछ। र यो थीटाको भ्यालु चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ यहाँ हेर्नुस्, tan थीटा = p/b। अब यसको लागि चाहिँ म तपाईहरुलाई यहाँनेर लान्छु। यहाँ हेर्नुस् है, tan थीटा भनेको यो बीसी मेम्बरमा जाँदैछु अहिले मैले। बीसी मेम्बरमा मानौं अहिले मैले बीसी मेम्बरमा यसरी चाहिँ लाइन ताने भनेदेखि मलाई चाहिएको एंगल त यो हो नि त, यो एंगल हो थीटा। त्यसो भए tan थीटा = p/b। अब यो भनेको 5 - 3 2 भयो, अनि यो त 5 नै छ। सो tan थीटा = p/b, थीटा इज tan इन्भर्स p/b, त्यो भने tan इन्भर्स 2/5 भयो। र यो गर्दा थीटाको एंगल यहाँ आउँछ। अनि त्यसपछि यो बीसी को भ्यालु पनि चाहियो नि त मलाई हैन। बीसी को लम्बाइ त थाहा छैन, लम्बाइ त यो 5 मिटर थाहा छ, अनि त्यसपछि यो चाहिँ 2 मिटर भन्ने थाहा छ। सो बीसी को लम्बाइ चाहिँ मैले के गरे त भन्दा बीसी = √p² + p² हैन। हाइपोटेन्युस निकाल्दाखेरि 5.38 मिटर आयो। र अब यो थीटाको भ्यालुलाई युज गरेर यहाँनेर सल्भ गर्दाखेरि यो बीसी मेम्बरमा लाग्ने प्यारलल फोर्स भनेको 25.43 हुन आउँछ। र यो बीसी मेम्बरमा यो बी पोइन्टमा लाग्ने भर्टिकल फोर्स भनेको 31 cos थीटा - 15 sin थीटा, त्यो गर्दाखेरि 23.21 हुन आउँछ। त्यसैगरी यो 50 किलो न्यूटन जुन यसरी भर्टिकल लागेको थियो, यसलाई हामीले प्यारलल र परपेन्डिकुलरमा रिजल्भ गर्दाखेरि परपेन्डिकुलर फोर्स हुन आउँछ 50 cos थीटा, त्यो भनेको 46.42। अब थीटाको भ्यालु त्यहाँ लगेर राख्नुस्। र 50 sin थीटा चाहिँ प्यारलल, त्यो भनेको 18.56। सो यसरी चाहिँ बीसी मेम्बर लाई हामीले यो फोर्सलाई रिजोल्युसन भर्खर गर्यौं। अब चाहिँ हामी जान्छौं केमा भन्दाखेरि मेम्बर फोर्स मेम्बर क्याल्कुलेसनमा जान्छौं है। अब बीसी मेम्बर क्याल्कुलेसनमा जाँदाखेरि यहाँ हेरौं। सो हामी छौं कहाँ भन्दाखेरि बीसी मा। अब बीसी मा पनि सबैभन्दा पहिला म एक्सियल फोर्स क्याल्कुलेसन नै हेर्छु, लेफ्ट टु राइट अहिलेको जस्तै लेफ्ट टु राइट हेर्छु। र लेफ्ट देखि राइट जाँदा यसरी लेफ्ट देखि राइट गएकै फोर्सलाई मैले नेगेटिभ मानेको छु। त्यसो भने म बीसी मेम्बरमा हेर्छु र एक्सियल फोर्स एट बी लेफ्ट हेर्छु। लेफ्ट हेर्दाखेरि म बी पोइन्टमा लागेको लोडलाई हेर्दिन, बी मा बसेर लेफ्टतिर हेर्छु, केही पनि छैन भनेर सपोज गर्छु। सो 0 केही पनि छैन खास। यो जुन 25.43 यहाँ लागेको छ यो मैले राइटमा लिन्छु है, यो बुझ्नलाई सजिलो हुन्छ भनेर मैले गरे हो। त्यसपछि एक्सियल फोर्स एट बी राइट चाहिँ यो लेफ्ट 0 यहाँ ट्रान्सफर हुनै पर्ने हो, यहाँ देखिएको छैन तर यहाँ ट्रान्सफर छ। ओके, यो 0 हैन, 0 यहाँ आयो। त्यसपछि अब यो बी राइट हेर्दाखेरि चाहिँ बी मै लागेको फोर्स पनि हेर्नु पर्यो। बी मा लागेको फोर्स त कति हो, 25.43 पनि हो नि त हैन। 25.43 चाहिँ कसरी लागिरहेछ त भन्दा नेगेटिभ हुने गरी लागिरहेछ, किन मेरो साइन कन्भेन्सनले यसरी लागेको फोर्स नेगेटिभ भन्छ एक्सियल फोर्समा। सो -25.43 यो भने -25.43 भयो सी को लेफ्टमा। अब सी को लेफ्टमा आउनु पर्यो। सी को लेफ्टमा आउँदाखेरि -25.43 त ट्रान्सफर हुन्छ नै। अब सी को लेफ्टमा हेर्नु त कसरी लागिरहेछ एउटा एक्सियल फोर्स 18.56 यसरी लागिरहेछ। सो एक्सियल फोर्सको मैले साइन कन्भेन्सन यसरी लगाएर मैले पोजिटिभ बनाएको छु, प्लस 18.56 र यो गर्दा -6.87 आउँछ। अब सी को राइटमा भने सी मै लागेको फोर्सहरु केही छ र सी मै लागेको केही पनि छैन। सो यो -6.87 त ट्रान्सफर भयो, प्लस 0 -6.87। अब आयो के भन्दाखेरि -6.87 यहाँ छ। अब एकदमै बुझ्नुपर्ने कुरा माइनस आयो। माइनस आउनुको अर्थ लेफ्ट देखि राइट जाँदाखेरि यो सी पोइन्टमा पनि मेरो के देखिन्छ, यसरी लाग्नुपर्छ भन्ने देखिन्छ नि त फोर्स, एक्सियल फोर्स यसरी लाग्नुपर्छ भन्ने देखिन्छ, यसरी यसरी है, लेफ्ट देखि राइट। तर होइन, यहाँनेर अघि एबी मेम्बरमा गरे जस्तै अब बीसी मेम्बर पनि -6.87 आयो भनेपछि अब मैले यसको अपोजिट ठ्याक्क
यहाँनिर चाहिँ के राखिदिन्छु 6.87 यसरी राखिदिन्छु है। यो कुरा बुझ्नुपर्ने कुरा हो। र यति भइसकेपछि शेयर फोर्स क्याल्कुलेसनतिर जाउँ। त्यही लेफ्ट टु राइट, अपवर्ड पोजिटिभ, डाउनवर्ड नेगेटिभ। अपवर्ड पोजिटिभ भन्छौँ भनेदेखि अब लेफ्ट टु राइट, बी को लेफ्टमा हेर्नु पर्यो। बी को लेफ्टमा केही फोर्स छ र छैन। सो बी को राइटमा चाहिँ हामी राइटमै लागेको फोर्स हेर्छौँ। बी को लेफ्टमा केही छैन, 0। राइटमा हेर्दा यो 0 ट्रान्सफर हुन्छ र बीमै लागेको फोर्स, बीमा लागेको फोर्स 23.21 हो। यसरी अपवर्ड छ भने पोजिटिभ प्लस 23.21, यो 23.21 भयो। सी को लेफ्टमा, अब सी को लेफ्टमा आउनुहोस्। सी को लेफ्टमा आउँदाखेरि के देखिन्छ त भन्दा यो सी को बी को राइट त ट्रान्सफर हुने नै भयो 23.21 र सी को लेफ्टमा एउटा 46.42 डाउनवर्ड आइरहेको देखिन्छ। सो -46.42, यो गर्दा -23.21। अब सी को राइटमा जाउँ। सी को राइटमा जाँदा सीमै लागेको फोर्स। सो अन्त पहिला त लेफ्टलाई ट्रान्सफर गर्नुहोस्, -23.21। अब सीमै केही फोर्स लागेको छ र सीमै यस्तो भर्टिकल फोर्सहरू त केही पनि छैन। त्यो हुनाले -+0, यो गर्दा -23.21 आयो। अब ट्रान्सफर हुन्छ। यहाँ हेर्नुहोस् त, शेयर फोर्सको क्याल्कुलेसनमा नेगेटिभ आउनुको अर्थ त डाउनवर्ड जस्तो देखिन्छ, तर होइन। हामी के गर्छौँ, अपोजिट गरिदिन्छौँ। यो फ्रेम क्याल्कुलेसनको रुल हो है। फ्रेममा अघि न एबी मेम्बरमा नि हेर्नु, यहाँनिर -23.7। अब तपाईँले यहाँनिर के गरिदिनु पर्यो, 23.21 गरिदिनु पर्यो। अब बेन्डिङ मोमेन्टमा जाउँ। बेन्डिङ मोमेन्ट एट बी त 0 नै हो। लेफ्ट टु राइट नै गर्ने हो। यहाँ पनि पोजिटिभ, क्लकवाइज पोजिटिभ, एन्टी क्लकवाइज नेगेटिभ। अब तपाईँले बीबाट सीमा जाँदा मोमेन्ट एट बी, लेफ्टदेखि राइटमा केही मोमेन्ट आउँछ, आउँदैन। बेन्डिङ मोमेन्ट एट सी 0 नै हुन्छ। तपाईँले त्यही पनि हेर्नुहुन्छ भने लेफ्टदेखि राइट लागेको लोड क्याल्कुलेसन गरेर हेर्नुहुन्छ भने 0 नै आउँछ। अब यो बीसी मेम्बरमा चाहिँ के छ भन्दाखेरि तपाईँले यहाँनिर यदि क्वेसन हेर्नुभयो भने हेर्नु त, बीसी मेम्बरमा त यहाँनिर हामीसँग के छ भन्दाखेरि युडिएल छ नि त, युडिएल। यो युडिएल अब यहाँ पो यसरी भर्टिकल बसेको छ। हामीले यसलाई यो भर्टिकल नै रियाक्सन क्याल्कुलेसन गरेका छौँ, पछि रिजोल्भ गरेका छौँ होइन। यो बीसी मेम्बरमा हुन त युडिएल हो। युडिएल भएको केसमा चाहिँ हामीले के भनेको थिएँ मैले पहिला पनि, युडिएल भएको केसमा मिडको भ्यालु निकाल्नुपर्छ होइन। बीसीको मिडमा कति बेन्डिङ मोमेन्ट आउँछ निकाल्नुपर्छ। त्यही बीसीको मिडको बेन्डिङ मोमेन्ट निकाल्नको लागि के गरेछ भन्दाखेरि यहाँ हेर्नुहोस्, बीसीको मिडको बेन्डिङ मोमेन्ट निकाल्नको लागि 23 मिडमा है, बिचमा बसेर 23.21 इन्टु अब कति डिस्टेन्स त भन्दा बीसीको डिस्टेन्स 5.38 हो। 5.38 डिभाइड बाई 2 होइन त, यो भयो नि त, आधीमा हो नि त। मिडमा बसेर मैले बेन्डिङ मोमेन्ट निकाल्छु, प्लस र माइनस यहाँनिर के आयो भन्दाखेरि 10 cos θ आयो। हेर्नुहोस् त, यो 50 किलो न्युटन भनेको आखिर कहाँबाट कन्भर्ट भएको हो भन्दाखेरि यो 50 किलो न्युटन भनेको त यही 10 किलो न्युटन प्रति मिटरको युडिएलबाट कन्भर्ट भएको हो नि त। यो 50 किलो न्युटन यसरी 10 किलो न्युटन युडिएलबाट कन्भर्ट भएको हो भने यसको लोड भनेको हेर्नुहोस् त, यसको पर्पेन्डिकुलर लोड भनेको त कस्ट कम्पोनेन्ट हुन जाने रहेछ नि त। त्यही भएर अब यहाँनिर चाहिँ मैले 10 नै राखेर, युडिएल नै राखेर 10 cos θ इन्टु 5.38 बाई 2, किन भन्दाखेरि मैले बिचमा हेर्दैछु। अब यही 10लाई पनि मैले कहाँ हेर्दैछु, बिचमा हेर्दैछु, मिडमा। त्यही भएर 5.38 डिभाइड बाई 2, यो डिस्टेन्स डिभाइड बाई 2 इन्टु र कहाँ लाग्छ त, यो डिस्टेन्सको पनि आधामा भनेको 5.38 डिभाइड बाई 4 है। यो क्याल्कुलेसन गर्दा मेरो भ्यालु आउँछ 28.84 किलो न्युटन मिटर, अर्थात् बीसीको मिडमा चाहिँ भ्यालु रहेछ 28.84 किलो न्युटन मिटर। सो यसरी बीसी मेम्बरसँग चाहिँ हामीले सक्यौँ होइन। रियाक्सन क्याल्कुलेसन गऱ्यौँ, फ्री बडी डायग्राम बनायौँ, त्यस पछाडि छुट्यायौँ एबी, बीसी, सिडी, अनि त्यस पछाडि एबीमा मैले कसरी ट्रान्सफर गरेँ भनेर यहाँनिर देखाएको छु। र मेम्बर एबी पछाडि मैले यो मेम्बर बीसीमा कसरी गरियो त भन्दाखेरि बीसीको मैले यहाँ देखाएको छु। यो बीसीको यो रिजोल्युसन पार्टहरू र यसलाई कसरी गरियो र यो सीमा यो लोडहरू कसरी आयो, ब्राउन कलरले लेखेको चाहिँ पछि हामीले यसरी ट्रान्सफर गर्नुपर्ने हुन्छ, जस्तो यहाँनिर एबीमा गरिएको थियो। त्यसै गरी यो बीसीको क्याल्कुलेसनमा एक्जल फोर्स क्याल्कुलेसन, शेयर फोर्स क्याल्कुलेसन र बेन्डिङ मोमेन्ट क्याल्कुलेसन, यही क्याल्कुलेसन अनुसार यहाँनिर भ्यालुहरू रिपोर्ट गरियो। सो यो भिडियोमा चाहिँ म बीसी मेम्बर क्याल्कुलेसनसम्म सकेर छोड्छु र अबको भिडियोमा चाहिँ अब यसलाई फर्दर तपाईँले फलो गर्नुहोस्। यसको डिस्क्रिप्सन बक्समा हुने नै छ यसको लिङ्क, र त्यो चाहिँ अब म बीसी मेम्बर पछाडि यसलाई अर्कोमा हामी सिडी मेम्बरको लागि जान्छौँ र यसको बेन्डिङ मोमेन्ट, शेयर फोर्स डायग्रामहरू पनि हेर्छौँ। सो फलो गर्नु होला, नछोड्नु होला यसलाई, यो कन्टिन्युएसन छ। सो हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र यो भिडियोलाई फलो गर्नुहोस्। सो यो भिडियो कन्टिन्युड हुनेछ, टु बी कन्टिन्युड।